नमस्कार। आज मैले जस्तो यो नेपालको जो सङ्कट हामीले देखिरहेका छौँ, यद्यपि यो रणनीति धेरै पुरानो छ। नेपाल यो ठाउँमा कसरी आइपुग्यो यसको लामो पृष्ठभूमि छ। तर मैले आज एउटा अत्यन्तै महत्त्वपूर्ण अवधि, हाम्रो निम्ति एउटा महत्त्वपूर्ण अवधि र साह्रै विनाशकारी अवधिको विषयमा चर्चा गर्न खोजिरहेको छु। त्यो भनेको 2047 सालपछिको नेपालको चाहिँ तपाईको इतिहासको कुरा हो। अब 2047 सालपछिको इतिहासलाई मैले नेपालको विखण्डन, विभाजन र यसको अस्तित्वको विसर्जनको निम्ति इन्डो पश्चिमा शक्तिहरूले निर्णय गरेको, अब तय गरेको जो रणनीति हो त्यसको चाहिँ एउटा क्रियात्मक काल भनेर मैले चाहिँ लिन्छु, अथवा एक्सनल पिरियड, क्रियात्मक काल भनी मैले लिन्छु। अब त्योभन्दा अगाडिसम्म नेपाललाई प्रभावित पार्ने, यहाँभित्र घुस्ने, हरेक किसिमले प्रभाव पार्ने र आफ्नो दबदबामा राख्ने हिसाबले त लामो समयदेखि काम हुँदै आयो। झन्डै सुगौली सन्धिबाट यो काम हुँदै आयो र त्यसका निम्ति विभिन्न सन्धि सम्झौताहरू गराइए। जस्तो 1950 को सन्धि छ, गोर्खा भट्टीको कुरा भयो। अब बहुराष्ट्रिय कम्पनीसँग भएका सन्धि सम्झौताहरू भए, जस्तो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय व्यापार सङ्गठन। उनीहरूले चौतर्फी हामीलाई बाँध्दै आफ्नो काम गराउने एउटा दासको रूपमा परिणत गर्नको निम्ति सबै खेल पहिलेदेखि खेल्दै आएका थिए। तर 47 सालको इतिहास त्यतिमा मात्र सीमित छैन। 47 सालपछिको इतिहास कस्तो इतिहास हो भने हामीलाई उनीहरूले जसरी बाँधे, राज्य प्रणाली प्रयोग गरेर जसरी बाँधे र हलचल गर्न नसक्ने बनाए, त्यसपछि अब कसरी हाम्रो देशको विध्वंस गर्ने र हामीलाई त्यसको निम्ति प्रयोग गर्ने, अब त्यो रणनीतिमा उनीहरू गए 47 सालपछि। म केही 4-5वटा घटनाहरूलाई नेपालको अहिलेको चाहिँ अवस्था बुझ्नको निम्ति हामी सबैले ध्यान दिनै पर्ने, नेपाल किन यस्तो भयो भन्ने कुरा जान्नको निम्ति हामीले सबै चाहिँ सोच्नै पर्ने केही घटनाहरू छन् र त्यसका पछाडि केही कारण छन्। म तिनीहरूलाई चाहिँ अलिकति बुदागत रूपमा यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो 47 सालमा बहुदल आयो। बहुदल आइसकेपछि काङ्ग्रेसले सबैभन्दा महत्त्व दिएर अगाडि बढाएको नीति भनेको निजीकरण, अर्थतन्त्रको निजीकरण, हैन? यो चाहिँ कति गहिरो र कति डरलाग्दो मुद्दा थियो भन्ने कुरा हामीले त्यसबेला बुझ्न सकेनौँ। उनीहरूले सामान्यतः के भने, पश्चिमाहरूको विचारको पछि लागेर अथवा उनको योजनामा लागेर निजीकरण, एउटा बजार प्रतिस्पर्धा अथवा निजीकरणबाट नगइकन देशको विकास हुँदैन, राज्य संरक्षित अर्थतन्त्रले गत्यावरोध पैदा गर्यो, त्यसकारणले यो अर्थतन्त्र व्यक्तिको जिम्मा लगाइदिने हो, निजी क्षेत्रलाई दिने हो भने उसले विकास गर्छ, अहिलेको भन्दा धेरै ठुलो विकास गर्छ, त्यो बाटोबाट अरूबाट विकास हुँदैन भन्ने उनले भएका उद्योग धन्दाहरू सबै बेचिदिए खाए। तर परिणाम के भयो भन्छ भने निजीकरण गर्ने भनेर जति उद्योग धन्दा बेचे तिनी सब चौपट भए, बन्द गए, हैन? अब कुनै उद्योग धन्दाका जमिनहरू प्लटिङ भए, हैन? घडेरीका रूपमा बिक्री भए। कसैका चाहिँ तपाईको कलपुर्जाहरू, मेसिनहरू तपाईको बाहिर विदेशमा बिक्री भयो, कतिपय नष्ट गरे, कतिपय फ्याँके। आज त्यो बेचिएका भनेका उद्योग धन्दाहरू एउटा पनि नेपालमा छैनन्। माने यसबाट के देखियो भन्छ भने त्यो चाहिँ उद्योग धन्दाको विकास गर्नको निम्ति बेचिएको थिएन, नेपालको अर्थतन्त्रलाई समाप्त पार्नको निम्ति र नेपाललाई पुरै कंगाल बनाएर विदेशी दान र अनुदानमा निर्भर हुने बनाउनको निम्ति त्यो एउटा ठुलो षड्यन्त्रबाट अगाडि बढाइएको योजना थियो भन्ने कुरो आज व्यवहारले पुष्टि गर्यो। अब त्यही निजीकरणसँग जोडिएर अर्को एउटा पाटो आयो 47 सालपछि, वैदेशिक रोजगारको नीति। अब अहिले तपाईँ हामी देखिरहेछौँ, अब वैदेशिक रोजगारको नाममा 80 लाख नेपालीहरू नेपालभित्र छन्, हैन? अब यो वैदेशिक रोजगारको नीति किन आयो, म अलिकति पछि यसलाई जोड्छु। किन भन्छ भने अब एउटा सामान्यतः उनको सोच के हो भन्छ भने, जस्तो उद्योग धन्दा बेचिदिएपछि अर्थतन्त्र ठप्प हुन्छ, उत्पादन ठप्प हुन्छ, अब नेपाल भिखमङ्गा देश हुन्छ, विदेशीहरूको ऋण र अनुदानमा बाँच्नुपर्ने अवस्था आउँछ र ऋण र अनुदान भनेको के हो भन्छ भने त्यो शर्तसहित हुन्छ, अथवा उनले अनुदान वा ऋणको रूपमा पैसा दिँदा उनले आफ्नो शर्त राख्छन्, त्यसकारणले राज्य उनले चलाउँछन्, हैन? नेपाल उनले चलाउँछन्, उनको शर्त त्यस्तो हुन्छ जुन अन्तर्गत आज मैले मात्र हैन, तपाईहरुले पनि देखिराख्नु भएको छ। नेपालको सम्पूर्ण नीति, सम्पूर्ण क्षेत्रको शिक्षा, स्वास्थ्य, सुरक्षा, न्याय जति पनि नीति बन्छन् सबै एनजिओले बनाउने कारण त्यही हो। किन उनले ऋण लिँदा, अनुदान लिँदा त्यो शर्त राख्छन्, उनले चाहिँ नीति बनाउने शर्त राख्छन्। अब त्यो बाध्यतामा हामी किन फस्यौं त भन्छ भने हामीसँग आफ्नो अर्थतन्त्र छैन, हामीसँग आफ्नो उत्पादन छैन। उनले पहिले नै कांग्रेस एमाले प्रयोग गरे सबै सुहा बनाए।
अब यसैसँग अब यस्तो भइसकेपछि देशमा बेरोजगारी हुन्छ, त्यो सबैले बुझाएको कुरो हो। जस्तो अर्थतन्त्र डामाडोल भयो, उत्पादन बन्द भयो, उद्योग धन्दाहरू सबै नष्ट भयो भने बेरोजगारी सुरु हुन्छ, देशमा काम हुँदैन। काम नभएपछि मान्छे कामको खोजीमा बाहिर जानुपर्छ, बाटो खोल्नको निम्ति, यहाँको मान्छेलाई बाहिर निकाल्नको निम्ति र आफ्नो अतिक्रमण र हस्तक्षेपलाई निर्विरोध अथवा के अरे चाहिँ विरोधविहीन बनाउने भन्ने दोस्रो रणनीति सुरु भयो। अब यो रणनीतिको चाहिँ शिकार भए मदन भण्डारी। अब मदन भण्डारी दासढुङ्गा हत्याकाण्डको मैले कारण एकमात्र कारण के देख्छु हुन्छ भने त्यो बेलाको जल्दो बल्दो निकै चर्चामा आएको जल्दो बल्दो र एउटा ठुलो शक्तिको रूपमा रहेको एउटा चाहिँ संस्था एमाले थियो र अब त्यो चाहिँ अलिकति वामपन्थी रुझानबाट चाहिँ अगाडि बढिरहेको थियो र चाहिँ तपाईको जस्तो साम्राज्यवादको प्रतिरोध गर्ने चेतना अलिकति बाँकी थियो। त्यसकारणले त्यसको नेतृत्व गर्न उनीहरूले मदन भण्डारीलाई अब आफ्नो निश्चित रूपमा बाधकै देखेर होला र मदन भण्डारीको हत्या गर्ने योजनामा गए। दासढुङ्गा काण्ड घट्यो, त्यसपछि बाँकी केही मान्छेहरू उनकै थिए, उनकै पहिलेदेखि रहेछन् भन्ने घटनाक्रमले देखायो र त्यसपछि मदन भण्डारीको हत्यापछि सर्लक्क एमालेको एनजिओकरण गर्यो, बडो चाहिँ एउटा सुनियोजित योजनामा एनजिओकरण गरियो र अहिले पनि मलाई लाग्छ नेपालमा जति एनजिओ छन्, जति हजार छन्, अधिकांश एमालेको हातमा छन्। माथि केन्द्रदेखि तल जिल्लासम्मको गाउँसम्मको मान्छे एनजिओमा बाँधिएको छ। उनीहरू सारा त कुनै दलको भन्दा पनि त्यो एनजिओको कार्यकर्ताहरू हुन्, एनजिओका मानिसहरू हुन्। अब सबै एनजिओको एउटा सञ्जालमा परिणत भयो, एमाले पार्टी रहेन र उसमा चाहिँ साम्राज्यवादको प्रतिरोध गर्ने तपाईँको चेतना सिद्धियो, स्कुलिङ समाप्त भयो। दोस्रो घटना, अब यो दुईटा चिजले दुईटा परिणाम निकाल्यो। एउटा परिणाम के निकाल्यो भन्छ भने अर्थतन्त्रको बिक्री निजीकरणले अर्थतन्त्र स्वाहा बनायो। कांग्रेस त पहिलेदेखि नै त्यो विदेशी दलालै थियो, जन्मजात विदेशी दलाल थियो। अब दासढुङ्गापछि एमाले एनजिओ सञ्जालमा परिणत भएपछि त्यो पनि चाहिँ स्वभावतः चाहिँ विदेशी दलालमा परिणत भयो। अब विदेशी शक्तिको प्रतिरोध गर्ने सारा स्कुलिङ नष्ट भयो। यति भएपछि राजनीति र अर्थतन्त्रका दुईटा जो अवरोध हुन् उनले अवरोध तोडे, विदेशीहरूले त्यो अवरोध तोडे। अब तेस्रो समस्या आयो, जस्तो राजनीति र अर्थतन्त्रभन्दा बाहिर तेस्रो समस्या उनको आयो, त्यो भनेको नेपाली समाज हैन। समाजको आफ्नो पृथक अस्तित्व छ, एक प्रकारको सम्बन्ध छ हैन, एक प्रकारको जालो छ। यसलाई कसरी तोड्ने भन्ने हिसाबमा चाहिँ सामाजिक सम्बन्ध र एउटा संस्कृतिहरूको एउटा जालोलाई कसरी भङ्ग गर्ने भन्ने योजनामा गए र तेस्रो चरणमा माओवादी युद्धको डिजाइन गरियो। पहिलेदेखि गरिँदै आएको थियो। अब कांग्रेस र एमाले समाप्त भएपछि उनीहरूले माओवादी उठाए, यिनको विरोधको नाममा माओवादी उठाए, जनवादको नाम लिएर उठाउन लगाए। मान्छेलाई आकर्षित गर्ने एउटा नारा उनको जनवाद भयो, मजदुर किसानको चाहिँ तपाईको सरकारको नारामा यिनले मान्छेहरूलाई उठाउने उनको रगत प्रयोग गर्ने एउटा डिजाइन बनाए। माओवादी युद्ध अगाडि बढ्यो। अब माओवादी युद्धका निशाना कहाँ थिए तपाईँ हेर्नुहोस्, अलिकति यहाँ ध्यान दिन हामीले एकदमै जरुरी छ। माओवादीले सबभन्दा बढी निशाना त्यहाँ बनायो, मान्छे मार्ने बाहेक। मान्छे त मार्नु नै पर्यो, किनभने जब रगतले मात्रै लड्ने ऊर्जा पैदा गर्ने हो हैन। त्यो ऊर्जाको निम्ति मान्छेलाई इमोसनमा उत्तेजनामा ल्याएर उसको ज्यान प्रयोग गर्नको निम्ति उनले हिंसाको बाटो प्रयोग गरे। विदेशीहरूले हिंसाको बाटो पुष्पकमल र चाहिँ बाबुरामलाई प्रयोग गरेर अब उसको निशाना दुईटा चिजमा छ, हामीले एकदमै गहिरै ध्यान दिनुपर्छ। उसको सबभन्दा पहिलो निशाना, ठुलो निशाना नेपालको संस्कृति हैन। तीनटा क्षेत्रमा उसले हात हाल्यो। एउटा नेपालको संस्कृति, जस्तो नेपालको संस्कृति र संस्कारलाई मास्टको निम्ति उनले थुप्रै त्यस्ता कारबाहीहरू गरे, विभिन्न बहानामा, रूढिवादको नाममा, प्रतिक्रियावादको नाममा अथवा यो नाममा त्यो नाममा सांस्कृतिक सभ्यताहरूमाथि आक्रमण तीव्र बनायो। एक दोस्रो कुरो, उनले सामाजिक सम्बन्ध खलबल्याउने काम गरे विदेशी डिजाइनमा र उनले साम्प्रदायिक मुद्दाहरू उठाए, जस्तो जाति लडाउने कुराहरू ल्याए, जातीयता भिडाउने कुराहरू ल्याए, यो जाति र त्यो जाति। उनले वर्गको कुरा छोड्दै गए, बिस्तारै वर्गको कुरा छोड्दै गए, उनले जाति भिडाउने कुराहरू ल्याए। त्यसको कारण के थियो भन्छ भने नेपालका सबै समुदायलाई एकअर्काबाट चाहिँ पृथक गरिदिने र एकअर्कासँग भिडाउने, त्यो हिसाबमा उनीहरू आए, दुश्मनी गराउने र समाजलाई चाहिँ तपाईको छिन्नभिन्न पार्ने। दोस्रो उनको निशाना समाज बन्यो, साम्प्रदायिकता भयो उनको मुद्दा। र तेस्रो भौतिक पूर्वाधारका केही संरचनाहरू हैन उनले नष्ट गर्दै गए, जस्तो टेलिफोन टावरहरू भए, पुलहरू भए अथवा ठुल्ठुला चाहिँ तपाईको बिल्डिङहरू भए।
निशाना माओवादीको यो बन्यो। अब यसको कारण के हुन्छ भने त्यो विदेशीको पैसामाथि आश्रित बनाउने हैन, देशमा बचेका पूर्वाधार सबै नष्ट गर्ने, त्यसपछि उही विदेशी आश्रित तपाईँको गराइदिने, यो तीनटा चिजमा नै मुख्य रूपमा माओवादीले ध्यान दियो। र माओवादी युद्धसँगै अर्को एउटा अदृश्य पाटो के छ भन्छ भने उनले यहाँको धार्मिक सांस्कृतिक संरचनामाथि आक्रमण त गरे, जस्तो मठ मन्दिर भएदेखि लिएर चाहिँ जस्तो त्यस्ता संस्कारहरू काजक्रियाहरू आदि इत्यादिमाथि आक्रमण गरे, काजक्रिया गर्ने मान्छे नै चाहिँ तपाईँको तानेर मारे। तर यसको साथसाथै उनले के गरे भन्छ भने आफ्नो बन्दुकको पछि देशव्यापी रूपमा हिमाली विकट ठाउँहरूसम्म उनले चर्चहरूलाई लिएर गए र माओवादी युद्धकालमै अत्यन्तै विकट दुर्गम ठाउँहरूमा सयौंको संख्यामा चर्चहरूको स्थापना भयो हैन। अब यतातिर चाहिँ तपाईको नेपालमा चलिआएका संस्कारलाई रूढिवादी र प्रतिक्रियावादी भनी निशाना त बनाए, तर रूढिवाद र पछौटेपन त सबै संस्कृतिमा छ हैन, सबै मान्यतातिर छन्, अरु कसैलाई उनले छोएनन् हैन। जस्तो बौद्ध परम्पराहरू छन्, अब यहाँ किराँत परम्पराहरू छन्, ईसाई परम्पराहरू छन्, इस्लाम परम्पराहरू छन्, कहीँ पनि छोएनन्, छुन आवश्यक पनि भएन। उनले कहाँ छोए त भन्दाखेरि जो नेपालको सामाजिक सम्बन्धलाई बढी बाँधेको छ उनले त्यहाँ चाहिँ तपाईको हात हाले। अब यो तीनटा आक्रमणबाट सुन्नुस् है, यो तीनटा आक्रमण भनेको एउटा नेपालको सामाजिक सम्बन्ध खलबल्याउने, दोस्रो नेपालको सभ्यता र संस्कृति खलबल्याउने र भएका पूर्वाधारहरू समाप्त पार्ने, यो तीनटा कामले के गर्यो भन्छ भने राज्यको जो शक्ति केन्द्र हो त्यो कमजोर भयो। किन राज्यको शक्ति केन्द्र खोक्रो हुँदै गयो, किन शक्ति केन्द्रलाई त वरिपरि केही चिजले समर्थन गरेको हुन्छ, सहारा दिएको हुन्छ, सपोर्ट गरेको हुन्छ। शक्ति केन्द्र भनेको के हुन्छ भने मियो हो। जस्तै चाहिँ हाम्रो पुरानो गाउँघरको घरमा धुरी खामो हुन्छ, त्यसले घर चाहिँ अड्याएको हुन्छ। अब आधुनिक घरमा हामी पिलर देख्छौँ, त्यसले चाहिँ घर जोगाएर राखेको हुन्छ। अथवा तपाईँ हामी मान्छेकै कुरा गर्ने हो भने हाम्रो पछाडिको जो चाहिँ मेरुदण्ड हो, जो पछाडिको हड्डी हो, ब्याकबोन भन्छ, यसले मान्छेलाई सिधा गराएको हुन्छ। राज्यलाई पनि सिधा राख्ने, यसलाई अड्याएर राख्ने कुनै शक्ति केन्द्र हुन्छ हो। त्यो शक्ति केन्द्र भनेको दरबार थियो, त्यो बेलासम्म दरबारै थियो। अहिले पनि त्यो दरबार ढलेपछि त्यो शक्ति केन्द्र बन्नै सकेन, अहिले पनि बन्न सकेको छैन, निर्माण भएको छैन। त्यही कारणले हामी यो तरलतामा निरन्तर यो अराजकताको शिकार भइरहेका छौँ। यसलाई सम्हाल्ने कुनै मियो देशमा छैन, अहिले बनेको थिएन। जस्तो दरबारको विकल्पमा कुनै बनेको थिएन, दरबार ढलेपछि त्यो बन्नै सकेन, बनाउन दिने डिजाइन चाहिँ विदेशीहरूको थिएन। अब यो कमजोर भइसकेपछि सबैतिर चाहिँ खोक्रिएर, जस्तो अर्थतन्त्र सिद्ध्याए, अब राज्य व्यवस्था राजनीतिक प्रणाली तपाईँको सिद्ध्याए, अनि सभ्यता संस्कृति खलबल्याए, सामाजिक सम्बन्ध खलबल्याए, भौतिक पूर्वाधार सके र त्यो शक्ति केन्द्र खोक्रो हुँदै गएपछि यिनले चाहिँ दरबारमाथि आक्रमण गरे र राजा वीरेन्द्रको परिवारको वंश विनाश गरे। त्यसको कारण एउटै कारण थियो, अरू केही पनि थिएन। त्यसको कारण के थियो भन्छ भने नेपालको राज्य प्रणालीलाई थेगेर राखेको, धानेर राखेको जो मियो थियो त्यसलाई तोड्दिसकेपछि नेपाल अब बग्न सुरु गर्छ, तरलतामा जान्छ, बग्न सुरु गर्छ। अब बग्ने चिजको विशेषता के हो भन्छ भने त्यो जता पनि बग्छ, जता सजिलो पाउँ। जस्तो पानी कता बग्छ तपाईँ हामीले चाहिँ भन्न सक्दैनौँ। पानी आफ्नो अनुकूलतामा जता चाहिँ ओह्रालो, जता चाहिँ तपाईँको अगाडि चाहिँ चिप्लिने, खस्किने, पतन हुने एउटा चाहिँ जतातिर ठाउँ पाउँछ पानी त्यतैतिर बग्छ। पानीको कुनै निश्चित दिशा हुँदैन। अहिले देश जसरी बगिरहेको छ यसको कुनै निश्चित दिशा छैन। यो कहाँ गएर ढल्छ, कहाँ गएर कोल्याप्स हुन्छ, कहाँ गएर खतम हुन्छ भन्ने एउटा ठुलो खतरा चाहिँ को बीचबाट देश बगिरहेको छ। यो स्थिति उनलाई ल्याउनु थियो। त्यसकारणले उनले चाहिँ तपाईँको दरबारमाथि हाने, आक्रमण गरे। त्यसको उद्देश्य पावर सेन्टर समाप्त पार्ने, ढाल्ने थियो। अब पावर सेन्टर ढाले, मैले भने अर्थतन्त्र ढाले, राज्य प्रणाली ढाले, अब सामाजिक सम्बन्ध खलबल्याए हैन, संस्कृति र सभ्यता चाहिँ तपाईँको खलबल्याए, भौतिक पूर्वाधार समाप्त पारे। त्यसपछि तपाईँको पावर सेन्टर चाहिँ तपाईँको विघटन गरे हैन, दरबारमाथि आक्रमण गरे, हाने, हत्या गरे। अब सबै चिज समाप्त भएपछि उनको बाटो खुला भयो। उनलाई अवरोध पार्ने के कुरो भएन। बाँकी त को थिए भन्छ भने यिनले जगेडामा राखेर लडाएका दुई थरी बुख्या छ। एक थरी अपराधीहरूलाई प्रजातन्त्रको नाममा सत्तामा राखेको छ र प्रजातन्त्रको संरक्षण भनेर माओवादीको नाममा धमाधम चाहिँ नेपाली मार्न लगाइरहेको छ। अर्को कित्ताको अपराधीलाई जनवादको मुगुन्डो लगाएर
हैन, जनवादको मुकुण्ड लगाएर नेपाली मार्न लगाइरहेछ हैन। त्यो सेनाको सिपाही मारेको छ, पुलिसको सिपाही मारेको छ, काङ्ग्रेस एमालेका चाहिँ बिचरा गाउँघरका मान्छेहरूलाई सुराकी भन्दै धमाधम मारिरहेको छ, काटिरहेको छ। तर यो अपराधीहरू तपाईँ त्यो युद्धकालमा हेर्नुहोस्, त्यो माओवादी नामको त्यो अपराधी नेतृत्वको तहको मान्छे, त्यो संसदवादी नामको त्यो अपराधी काङ्ग्रेस एमाले, र त्यो सेना नामको त्यो अपराधी दरबार हत्याकाण्ड गराउने अपराधी तत्त्व र नोकरशाही तन्त्रमा रहेका विदेशी एजेन्टहरू अपराधीहरू कसैले पनि एक अर्कामाथि ज्यान लिने आक्रमण गरेनन्। माने नेतृत्व तह कतैतिरको पनि मरेन। न माओवादी मर्यो, न एमाले मर्यो, न काङ्ग्रेस मर्यो, न सेनाको कुनै महत्त्वपूर्ण जर्नल मर्यो, न पुलिसको मर्यो, न चाहिँ तपाईँको नोकरशाही तन्त्रको कुनै कर्मचारी मर्यो। माने नेपाललाई चाहिँ एउटा अराजकतामा लैजान यति डरलाग्दो मिलेभगतबाट उनीहरू आएका थिए। सबै अपराधी दलालहरूलाई एउटै केन्द्रबाट चलाउने, एउटै सेन्टरबाट चलाउने, एउटालाई एउटा रूपमा खडा गर्ने, अर्कोलाई अर्को रूपमा खडा गर्ने, भिडाउने, र बाटो क्लियर भएपछि उनीहरूले सर्लक्क बारबुदीमा लगेर जुटाए, आफूले गरेको ड्राफ्टमा सही गराए। त्यो सम्भव कसरी भयो? सम्भव कसरी भयो त भन्दाखेरि सबै उनले परिचालन गरेका मान्छे। सम्भव त्यो कारणले भयो। जस्तो माओवादी पनि उनले परिचालन गरेको थियो, काङ्ग्रेस एमाले पनि उनले परिचालन गरेका थिए, सेना पनि तिनीहरूले परिचालन गरेका थिए, अब ब्युरोक्रेसी पनि तिनीहरूले परिचालन गरेका थिए। सबै अपराधीहरूलाई एक ठाउँमा जुटाएर चाहिँ बारबुदे समुदाय बनाए। त्यसपछि सुरु हुन्छ नेपालको विघटन गर्ने नयाँ कोर्सको थालनी। हामीले बारबुदेलाई कसरी बुझ्नुपर्छ भने दुईवटा षड्यन्त्रको सङ्गम बिन्दु हो बारबुदे। एउटा के हो भन्छ भने नेपालको नवऔपनिवेशीकरण जो सुगौरी सन्धिबाट सुरु भयो, नेपालको नवऔपनिवेशीकरणको त्यो उत्कर्षको बिन्दु हो। मैले त्यसलाई उत्कर्षको बिन्दु किन भन्छु भने त्यो देशभित्रको पावर सेन्टर विघटन भइसकेपछि त्यो पावर सेन्टर विदेशीहरूको हातमा थमाएको दिन हो त्यो हैन। 2062 साल मङ्सिर 7 गते भनेको पावर सेन्टर देशभित्र बाहिर देश बाहिर स्थानान्तरण भएको दिन हो एउटा। त्यसकारणले मैले त्यसलाई नवऔपनिवेशिकता उत्कर्ष भने, किन देशको लगामै चाहिँ विदेशको हातमा प्रत्यक्ष रूपमा गइसकेपछि माने औपनिवेशिकताको एउटा उत्कर्षमा गयो हैन। एउटा उत्कर्षको चरण चाहिँ तपाईँको पुरा भयो, र त्यही उत्कर्ष माने देशभित्रको शक्ति केन्द्र देशमा नहुनुको कारणले के भयो त भन्छ भने अब देश विघटन हुने अथवा देश अस्तव्यस्त हुने सम्भावना एकदम प्रबल भएर आयो। यो दुईटा चिजलाई जोड्ने कडी हो बारबुदे समझदारी। र त्यसको आधारमा 61-62 सालमा यिनै अपराधी बुख्याचारहरूलाई देखाएर एउटा आन्दोलनको नाटक मञ्चन गरियो। त्यसलाई सहयोग गर्ने नागरिक समाज नामको अर्को जासुसहरूको एउटा झुन्ड चाहिँ तपाईँको सडकमा तयार पारियो। र 63 सालपछि हैन, 63 साल अथवा भन्छ भने 63 साल वैशाख 11 गतेपछि देशमा जे खेल सुरु भयो हामी सबैले देखिरहेका छौँ। अब मैले तपाईँहरूलाई यिनी सबै चिज छोडेर मुद्दा के आयो त भन्छ भने जस्तो संहिताको कुरा आयो, धर्मनिरपेक्षताको कुरा आयो, गणतन्त्रको कुरा आयो, अथवा चाहिँ तपाईँको नागरिकता ऐनका कुराहरू आए। यिनी कुनै पनि कुराहरू न त बारबुदे समझदारीमा देखाइए, त्यहाँ लिखितम पनि छैन, देखाइएको पनि छैन। त्यति मात्रै होइन, यिनी जसले बारबुदे गरे अथवा 63 सालपछि जुन कुतत्वहरू यो सबै एजेन्डाहरूमा गए तिनी कसैका पार्टीका एजेन्डा पनि छैनन्। काङ्ग्रेस एमालेका एजेन्डा पनि होइनन्, माओवादीका एजेन्डा पनि होइनन्, तर सबैका कमन एजेन्डा बन्न पुगे। किन भन्छ भने ती विदेशीका एजेन्डा थिए र यिनी सबै विदेशीबाट परिचालित थिए। त्यसकारणले उनले आफ्ना एजेन्डाको रूपमा जे चिज थमाए यिनले त्यही बोक्या हो। त्यसले के कुरो उजागर गर्यो भन्छ भने काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कति नक्कली थियो, केही पनि थिएन, बकवास थियो। एमालेको बहुदलीय जनवाद केवल बकवास थियो र माओवादीको नयाँ जनवाद केवल बकवास थियो। अब के अरे चाहिँ सेनाको तपाईँको देशको सुरक्षा भन्ने कुरा सोरे आना बकवास थियो। यिनी सबै विदेशी दलालहरू, उनको निम्ति काम गर्ने अपराधीहरूको त जत्था थियो, विदेशी शक्तिका रिजर्भ शक्ति थिए। बस यो सारा चिज उजागर भयो। अब म तपाईँहरूलाई यहाँ एउटा चिज जोड्न चाहन्छु। जस्तो मैले पहिले भने नि वैदेशिक रोजगारको नीति निजीकरण सँगसँगै आयो। त्यसको एउटा प्रयोजन त देशभित्र, मैले भने देशभित्रबाट हाम्रो जनशक्ति बाहिर निकाल्ने हैन, चाहे त्यो लेबर होस्, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो चाहिँ कुनै विषयको ज्ञाता होस्, विज्ञ होस्, सबै जनशक्ति नेपालबाट निकालिदिने ताकि नेपाल बनाउने कुनै पनि व्यक्ति नेपालमा बस्न नपाओस्। नेपाल निर्माण गर्ने, नेपालको विकास गर्ने कुनै पनि व्यक्ति नेपालमा बस्न नपाओस्।
किन भन्छ भने त्यसो भयो भने मात्रै नेपाललाई उनले चाहे अनुसार खेलाउन सक्छन्, नत्र सक्दैनन् हैन। जस्तो देशको निम्ति काम गर्ने मान्छे यहाँ भयो भने त उनले त देशलाई सधैँभरि यस्तो पेन्डुलम सधैँभरि हल्लाइराख्न त पाउँदैनन् उनले। त्यसकारणले त्यो जनशक्ति नेपालमा बस्न नदिने, किन नेपालको भूराजनीतिमा उनको ठुलो चाहिँ तपाईँको रणनीति छ हैन। एउटा त्यो पाटो भयो। दोस्रो त्योसँग जोडिएको अर्को महत्त्वपूर्ण पाटो जस्तो वैदेशिक रोजगारको नीतिको महत्त्वपूर्ण पाटो नागरिकता ऐनसँग जोडिन्छ। ध्यान दिनुलाई यसमा नागरिकता ऐनसँग जोडिन्छ, जो 63 सालपछि मैले अघि नै पनि भने त्यो नागरिकता ऐन, जन्मको आधारको नागरिकता ऐन कुनै पनि पार्टीको एजेन्डा थिएन। यिनी सत्तामा आउँदासम्म एउटा पार्टीको एजेन्डा थिएन, न माओवादी, न काङ्ग्रेस, न एमाले, न कुनै मधेसवादी, कसैको पनि एजेन्डा थिएन। तर हामीले याद राखौँ 2063 सालमा यिनी सत्तामा आइसकेपछि त्यसबेला जो 8 दलीय अथवा चाहिँ 7 दलीय सहमति भन्थे, त्यो उनको दलीय जो बैठक बस्यो त्यो बैठकमा पारित गरिएको पहिलो एजेन्डा जन्मको आधारको नागरिकता ऐन हो, जबकि यो एजेन्डा पार्टीको एजेन्डा कसैको पनि थिएन। कसैको मुखबाट एक शब्द बाहिर आएको थिएन, एकैचोटि दलीय सहमतिको रूपमा त्यो पारित भयो 63 सालमा। अब यसो किन भयो त भन्छ भने त्यो प्रतिबद्धता त 12 बुँदेकै हो, नलेखिएको तर 12 बुँदेको। जस्तो इन्डियनहरूको के काम यिनले गर्ने, युरोपियन अमेरिकनको के काम गर्ने, त्यसको आधारमा 12 बुँदे सहमति भएको थियो। र त्यो सहमतिको एउटा मुद्दा चाहिँ तपाईँको जन्मको आधारको नागरिकता ऐन, नेपाललाई कसरी चाहिँ तपाईँको इन्डियनहरूको चाहिँ तपाईँको भूमि बनाउने भन्ने एउटा एजेन्डा इन्डियनहरूको सधैँभरि थियो। अब त्यो कहाँ जोडिएको थियो त भन्छ भने वैदेशिक रोजगारको नाममा नेपाली नेपालबाट निकाल्ने र चाहिँ यहाँ विदेशी भर्ने। जस्तो जन्मको आधार भनेपछि अहिले त बाहिर इन्डियन मात्रै हामी देखिरहेका छौँ। जन्मको आधारमा त अब त्यो दलाई लामाका मान्छेहरू पनि नेपालको नागरिक बन्ने भए, जुन नेपालमा जन्मेका हुन्। अब रोहिङ्गाहरू आउँदैछन्, उनी पनि बन्ने भए, भोरु अरू बल्लान् सबै बन्ने भए। माने बाहिरबाट जति मान्छे आउँछ त्यसले जन्मको आधारमा नेपालको नागरिकता पाउने भयो। यस्तो कानुन किन ल्याइयो चाहिँ त्यसको इन्डियन कोण आफ्नो छ, पश्चिमाहरूको कोण आफ्नो छ। जस्तो इन्डियनको कोण के हो भन्छ भने नेपालमा इन्डियनहरूको चाहिँ जनसङ्ख्याको बहुमत पुर्याएर वैधानिक रूपमा एउटा कानुनी प्रक्रियाबाटै नेपाल कब्जा गर्ने। जस्तो फिजीमा एउटा कोसिस उनीहरूले गरे असफल भए हैन, असफल भए। त्यस्तै एउटा प्रक्रियाबाट नेपाल कब्जा गर्ने खाने हैन इन्डियनको एउटा रणनीति र इन्डियन र पश्चिमाहरूको अर्को एउटा साझा रणनीति छ। त्यो साझा रणनीति भनेको के भन्छ भने उनीहरूले नेपालको भूराजनीति गिजोलेको चीनबाट तिब्बत विभाजन गर्न लागि हो। किन भन्छ भने नेपालको भूराजनीति किन छान्यो। जस्तो मैले नेपालको सङ्कटलाई के भन्छ भने यो विश्व पश्चिमाहरूको चाहिँ जो समग्र रणनीति हो नि, पश्चिमाहरूको समग्र रणनीति जो हो यो चाहिँ एसियाको रणनीति, त्यो भित्र इन्डो एसियाली कडी, नेपालको सङ्कटलाई मैले इन्डो एसियाली कडी, साम्राज्यवादको पश्चिमा साम्राज्यवादको इन्डो एसियाली कडी भन्ने गरेको छु। त्यो के कारणले बनेको हुन्छ भने यो इन्डियालाई आधार बनाएर सृजना गरिएको सङ्कट हो हैन। लक्ष्य तिब्बत विभाजन, चीनबाट तिब्बत विभाजन। अब त्यसको निम्ति नेपाल किन छानियो हैन। अब चीनलाई टुक्र्याउनुको निम्ति तिब्बत विभाजन गर्न नेपाल किन छानियो, त्यसका पछाडि केही कारण छन्। त्यसका पछाडि कारण के छ भने पहिलो कुरो तिब्बतसँग जोडिएको सबभन्दा लामो अन्तर्राष्ट्रिय भूमि नेपाल हो, नम्बर 1। दोस्रो चाहिँ तिब्बतबाट आवत जावत गर्ने सुगम नापाहरू नेपालभन्दा अन्त कुनै देशबाट उपलब्ध छैनन्, नम्बर 2। अन्त कहीँबाट पनि तिब्बत पस्न सजिलो छैन, निस्कन पनि सम्भव छैन, नम्बर 2। नम्बर 3 नेपालमा तिब्बती शरणार्थीहरू छन् जो चीन विरोधी छन्, दलाई लामाका मान्छेहरू हैन, तेस्रो अनुकूलता। चौथो नेपाल इन्डियाबाट सधैँभरि जोतिएको देश हो, उनले इन्डियालाई आधार बनाएर आइरहेछन्, काम गर्न सजिलो हुन्छ तिब्बत विभाजनको निम्ति अथवा इन्डियाको प्रभावले काम गर्छ, तेस्रो कुरा। चौथो कुरा। पाँचौँ इन्डियासँग नेपालको खुला सिमाना छ हैन, इन्डियाभित्रबाट चाहिँ यता आएर जे पनि गर्न सकिन्छ। छैठौँ नेपालका जो दलहरू छन्, तथाकथित दलहरू छन्, यी जन्मले कर्मले मन वचन कर्मणा भन्छ नि, सबै चाहिँ तपाईँको इन्डियन दलालहरू हुन्, एजेन्टहरू हुन्। उनले उठाएका, उनले पालेका पोसेका र उनले सत्तामा ल्याएका अपराधीहरूको जत्था हो। त्यसकारणले यिनलाई चाहिँ सजिलैसँग प्रयोग गर्न सकिन्छ। यो सबै चाहिँ हिसाब क्याल्कुलेसन गरेर नेपालको भूराजनीतिमाथि उनीहरूले हात हाले। अब यसको निम्ति मैले त्यो वैदेशिक रोजगारको नीति र नागरिकता ऐनलाई कहाँ जोड्न चाहन्छु भन्छ भने यो काम त नेपालीले त गर्दिन्न। जस्तो पश्चिमाहरूको स्वार्थको निम्ति चीनलाई टुक्र्याउन नेपाली त लड्दैन
हैन उनलाई त फौज चाहियो फौज कहाँबाट बनाउने फौज काम उनी आफै आएर पनि लड्न सक्दैन जस्तो अमेरिकन सेना यहाँ आएर लड्न सक्दैन इन्डियन सेना आएर यहाँ लड्न सक्दैन नेपाली त्यसको निम्ति लड्दिदैन उनको स्वार्थको निम्ति नेपाली लड्दैन हामीलाई चीनले के बिगारेको छ हामी चीनसँग लड्ने तिब्बत विभाजनको निम्ति अब त्यसको निम्ति एउटा समाधान कहाँ खोजे भन्छ भने जन्मको आधारको नागरिकता ऐन ल्याए विदेशीहरूलाई धमाधम नागरिक बनाउने नेपाली बनाउने र यहाँ भएको नागरिक निकाल्दिने नेपालबाट बाहिर निकाल्दिने त्यसको निम्ति वैदेशिक रोजगारको नीति आयो नेपाली निकाल्ने नेपाल खाली गर्ने खाली भएको नेपालमा विदेशी भर्ने नागरिकता ऐनबाट र त्यो विदेशी नै अब तिब्बत विभाजनको निम्ति उनको निम्ति लड्ने नेपाली नागरिकताको एउटा खोल ओढेको एउटा फौजको रूपमा तयार हुन्छ भोलि हो त्यो रणनीतिको निम्ति यिनले नागरिकता ऐन ल्याए त्यसैले नागरिकता ऐन र त्यो वैदेशिक रोजगारको अभिन्न सम्बन्ध छ यो सबै हिसाब एउटा चक्रव्यूह बनाएर उनले नेपाललाई यो ठाउँमा ल्याइपुर्या हुन् त्यसैले जस्तो नागरिकताको कोण सामाजिक सांस्कृतिक कोण आर्थिक कोण राजनीतिक कोण सबै हिसाब दरबार हत्याकाण्ड सबै हिसाब किताब गरिकन नेपाललाई कसरी चाहिँ दुरुपयोग गर्ने र अब त्यो दुरुपयोग गर्नको निम्ति सके सग्लै दुरुपयोग गरी नसके यसलाई टुक्र्याउने त्यसैको निम्ति संहिता आयो हैन त्यसैको निम्ति संहिताको मुद्दा आयो नेपाललाई टुक्र्याउने निम्ति हैन जस्तो जातिलाई भिडाउने भाषालाई भिडाउने धर्मलाई भिडाउने जति संहिताको नाममा जति पनि मुद्दा आए त्यो नेपाल विघटन गर्ने हिसाबबाट आएका मुद्दाहरू थिए त्यति मात्रै होइन जन्मको आधारको नागरिकता ऐन पारित भएपछि मात्रै त्यो अन्तिम संविधानमा आएपछि मात्रै संहिता मुद्दा सडकमा आयो त्यो भन्दा अगाडि लुकाइएको छ किन अगाडि आउँदाखेरि बहस हुन्छ उनलाई त्यो डर भयो त्यसैले उनले कहाँ पर्खिरहेका थिए भन्छ भने केही मुद्दाहरू नागरिकता ऐनको ग्यारेन्टी नहुँदासम्म जन्मको आधारको नागरिकता ऐनको ग्यारेन्टी नहुँदासम्म उनले केही मुद्दा लुकाए जस्तो संहिताको मुद्दा लुकाए त्यो चाहिँ अन्तरिम संविधान जारी भएपछि 1 महिनापछि आएको मुद्दा हो सडकमा अनि उनले बीचमा चाहिँ सहमति गरेर संशोधन गरेर संविधान संशोधन गरेर थपे अब त्यस्तै पछि आएको मुद्दा के हो भन्छ भने समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण अथवा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण यो मधेसीहरूबाट उठाउन लगाइयो हैन अब त्यो भनेको के भन्छ भने जनसङ्ख्या बढ्ने त तराईमा हो अब हैन इन्डियनको अतिक्रमण त तराईमा भइरहेको छ नक्कली नागरिकता लिइरहेको छन् जनसङ्ख्या बढ्ने भए हुनाले अब समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्था गर्ने हो भने निर्वाचन क्षेत्र जम्मै तराईमा बढ्दै जाने भए हुँदा हुँदा अब केही वर्षपछि कस्तो स्थिति आउने भयो जन्मको आधारको नागरिकता ऐनले भन्छ भने सिङ्गो नेपालको भन्दा सिङ्गो नेपालभरिको भन्दा त्यो तराईको 8 जिल्लामा मात्रै निर्वाचन क्षेत्र बढी हुने भए मानव चाहिँ तपाईको अब सिङ्गो नेपालमा चाहिँ तपाईको के अरे चाहिँ 100 वटा निर्वाचन क्षेत्र छ भने अब त्यो जनसङ्ख्या अतिक्रमण हुँदै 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 जाँदा अब त्यो तराईको पूर्वी तराईको 8 जिल्लामा मात्रै 150 वटा निर्वाचन क्षेत्र हुन्छ अनि त्यहाँबाट चुनिने मान्छे त सोध त इन्डियन बढी हुन्छ नागरिकता त उसैले लिन्छ हैन इन्डियाको मान्छे धेरै लिइराछ अब यसरी चाहिँ तपाईको पुरै के अरे चाहिँ व्यवस्थापिका पनि कब्जा गर्ने अनि चाहिँ त्यसमा चाहिँ संहिताभित्र आत्मनिर्णयको अधिकारको मुद्दा जोड्ने र जनमतसँग गर्ने अनि चाहिँ तपाईको छुट्याउने त्यसैको निम्ति मधेस भनेको देश हो भनी व्याख्या गरिए नेपाललाई बहुराष्ट्रिय राज्य बनाउनुपर्छ भन्ने चाहिँ तपाईको कुराहरू आए यो सबै कुराहरू त्यही जन्मको आधारको नागरिकता ऐनमा टेकेर आएका मुद्दाहरू हुन् त्यसको अरु कुनै पनि आधार छैन त्यसैले नागरिकता ऐन यति खतरनाक छ हाम्रो निम्ति जन्मको आधारको नागरिकता ऐन यति खतरनाक छ कि त्यसले नेपाललाई कहिले पनि स्थिर शान्त हुन दिँदैन हाम्रो देशको निम्ति सधैँभरि लट्किएको हाम्रो घाँटीमाथि लट्किएको तरबार भनेको एउटा इन्डियासँगको खुला सिमाना एउटा जन्मको आधारको नागरिकता यो सबै परिपञ्चको निम्ति 47 सालपछि यता यति खतरनाक घटनाहरू घटाइए घटना यस्ता घटाइए यसरी घटाइए जसको कुनै पनि घटनाको कहिले पनि छानबिन भएन जस्तो कांग्रेसले उद्योग धन्दा बेचेर यस्तो तबाह देशलाई किन बजायो कहिले छानबिन भएन प्रश्न उठेन मदन मडारू किन मारिए कसले मार्यो त्यसको कहिले छानबिन भएन माओवादीले कुन प्रयोजनको निम्ति 17,000 मार्ने एउटा भूमिका खेल्यो कार्यको काम गर्यो त्यसको छानबिनको कुरा कहिले पनि उठेन दरबार हत्याकाण्डको छानबिनको कुरा कहिले पनि उठेन किन भन्छ भने एउटा सुनिश्चित एउटा डिजाइन अन्तर्गतका कडीहरू थिए त्यसैले हामीले यी घटनाहरूलाई एउटा यसको श्रृङ्खलालाई हामीले राम्रोसँग जोडेर अध्ययन गर्न सकेनौं भने हामी देशको अहिलेको तस्बिर बुझ्न सक्दैनौं हामी भकिन्छौं यिनै अपराधीहरूका हैन लोकतन्त्रका यिनैका तथाकथित अग्रगमनका यिनैका बगबासका उसमा हामी चाहिँ फस्छौं देश फस्छ र यिनले हामीलाई कहाँ अल्बल्याइरहेका छन् अझै भन्छ भने अब बदनाम हुँदै गएपछि नाङ्गिदै गएपछि कहिले
प्रत्यक्ष कार्यकारी निर्वाचित र संसदबाट निर्वाचितको उसमा हामीलाई घुमाउने, कहिले पुरानो पुस्ता र नयाँ पुस्ताको उसमा हामीलाई घुमाउने हाम्रो समस्या त्यो होइन। हाम्रो समस्या एउटा विदेशीहरूको यो चक्रव्यूह, यो डिजाइनको एउटा यसको सामना कसरी गर्ने। दोस्रो चाहिँ देश बनाउनुको निम्ति पुस्ताले होइन, पुरानो र नयाँले देश बनाउँदैन, प्रत्यक्ष र अप्रत्यक्षले देश बनाउने होइन, देश बनाउने दिमागले हो, चिन्तनले हो, विचारले हो। त्यसकारणले हामीसँग देशभक्तिपूर्ण चिन्तन छ कि छैन, हामीमा आफ्नो स्वदेशी चिन्तन छ कि छैन, त्यो विचार छ कि छैन, विचार त्यसले मात्रै बनाउँछ। त्यो यी कुनै पनि अपराधी दलालहरूबाट त्यो सम्भव छैन जो दलका रूपमा हामी देख्छौँ नि। त्यसकारणले हामी यो मुद्दामा एकदम क्लियर हुनुपर्छ र यो लडाईँ विश्वको ध्रुवीकरणसँग अभिन्न रूपमा जोडिएको छ। मैले त्यहाँ लग्न जोड्न खोजेको। त्यसकारणले यो ध्रुवीकरणमा हामी कहाँ उभिने भन्ने कुरा पनि यसले निर्धारण गर्छ। र 47 सालपछि लोकतन्त्रको तथाकथित यो नाटकसम्म आइपुग्दा हामीले यो सम्पूर्ण परिघटनालाई, यो परिदृश्यलाई कसरी बुझ्ने भन्ने कुरा हामीले बडो स्पष्टतापूर्वक एउटा दृष्टिकोण बनाउन जरुरी छ। यसतिर हामी सबै नेपालीहरू लाग्नुपर्छ र एउटा नयाँ खोज र अनुसन्धानतिर हामीले जे अनुभव पायौँ, हामीलाई जे अनुभव भयो त्यसका आधारमा एउटा नयाँ निष्कर्षतिर हामी जानुपर्छ। योभन्दा अर्को कुनै पनि विकल्प हामीसँग बाँकी छैन हामी अगाडि बढ्नको निम्ति भन्ने कुरामा अनुरोध विशेष जोड दिन म चाहन्छु। हस् त, आजको निम्ति अब मेरा कुराहरू यति हुन्। अर्को उसमा चाहिँ अर्को विषयमा छलफल गरौँला। जय जननी।